तिमीलाई गरे थिएँ मैले बुझेन तिमीले अब हेर न कसरी तिमीलाई बनाउनु अब तिमी अब आफै तिमी बुझ न माया धेरै गरे थिएँ तिमीलाई गाह्रो भयो अब तिमी हेर न कसरी बनाऊ तिमीलाई आफै तिमी त बन न माया गर्थे तिमीलाई सधैँभरि सँगै बस्ने ममा कसरी बनाऊ तिमीलाई ठगेर जानु नि मन थिएन मलाई सधैँभरि सँगै बस्ने कसम नखाए पनि तर सँगै बस्ने यहाँ जिन्दगीको दुःख सँगै काट्ने तर यहाँ सोचेको केही नहुँदो रहेछ त्यसैले त मैले आज भोलि बन्द गरेँ सोच्न जिन्दगी भनेको के रहेछ आज बुझियो एउटा केटीले छाडेर गएपछि जिन्दगी यस्तै हुँदो रहेछ परेपछि म त त्यो मुजी जाँटा जिन्दगी के गर्नु तोडेर गयो त्यसले नाता यहाँ जिन्दगी यस्तै नै भइराथ्यो मलाई लाग्यो चारैतिरदेखि घाँटा त्यसले तोड्यो नाता आफ्नैले छाड्यो म कसरी न भन अब तिमी आफै भन न मनभरि माया थियो तिम्रो लागि हेर न तर नबुझेर गयो तिमी अब मलाई बुझाउन नि गाह्रो भइरहेको थियो त जहिले पनि नसामा डुबेर होला मलाई पनि बुझाउन गाह्रो भएको थियो म सुतेर बस्थेँ तिमी आउँथ्यौ रुममा जसकाई मलाई उठाउँथ्यौ तर मलाई बाल थिएन नसामा डुब्दै बस्थेँ म कहिले भने त पारी कहिले सामानमा खान्थे ल त्यसैले होला मलाई तिम्रो नि मुला बाल थिएन म मस्तले सुत्थेँ म कपीमा म लेखेर कपी र कलमको मेरो फेरि यो सम्बन्ध थियो फेरि त्यसैले होला उसलाई छोड्न मैले सकिनँ बाहिर छोडेँ मैले ऱ्यापलाई आफ्नो राखेर ऱ्यापलाई मैले यहाँ आफ्नो बनाइराखेँ तिमीलाई छाडी जानु थियो भने पनि तिमी किन आयो फेरि आफै त भन न माया तिमीलाई गर्थ्यो तर तिमीले नबुझ्दा ल मेरो मन पुरा यहाँ टुटी गएछ यहाँ आफ्नैले पुरा यहाँ फुटी गएछ यहाँ राखेको सपना टुटिरहेछ अब तिमी आफै भन के गल्ती मेरो त मैले आफ्नो बनाउन तिमीलाई खोजे सधैँभरि तिमीले नि मलाई यहाँ छाडेको त हो नि छाडेको त हो नि मेरो माया तिमीले मुला मारेको त हो नि मलाई बाल छैन अब मैले सिकिसकेँ बाँच्न म हारबाट सिकिरहेको छु यहाँ जित्न त्यसैले होला मलाई मन छ यहाँ टिक्न अझै टिकिरहेको छु म सिक्नुपर्छ अब जित्न भने मलाई बाउले सधैँ भन्थ्यो छोटो र छोरो त लाटो नबन बरु यहाँ जिन्दगी त धेरै बाटो छ नि बाबु त यहाँ सोझो बनेर के हुँदैन बरु यहाँ भन्दै नराम्रो तर यस्तै थियो मलाई नराम्रो नि बन्नु मलाई मन थिएन राम्रो बनिदिन्थेँ म सबैको सामु त्यसैले होला सबैले यहाँ हेपी राखो मलाई बाल थिएन त्यो पनि म अगाडि यहाँ बन्ने आफ्नो यहाँ जिन्दगी यहाँ आफ्नो नै हो यहाँ कोही थिएन साथोमा कोही थिएन त्यसैले होला अगाडि बढ्दै गएँ म आफ्नो जीवनको सिडी चढ्दै गएँ ल आफ्नो जीवनको सिडी भर्खर एक पाइला म चालिरहेको थिएँ जीवनको हेर न मलाई दाइहरूले सबैले सम्झाउँथ्यो भाइ राम्रो काम गर या राम्रै हुन्छ ल